हेलो फ्रेंड्स, स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानलमा। फ्रेंड्स, आज म कुरा गर्न गइरहेको छु Infinix Note 11 को बारेमा। जो फोन इन्डियामा लन्च भइसकेको छ। यो फोन एकदमै कमाल फिचर्सको साथमा लन्च भएको छ। यो फोनको प्राइस पनि एकदमै एग्रेसिभ छ। यो फोन एकदमै राम्रो छ किनभने यसमा तपाईलाई अन्डर 20,000 मा यस फोनलाई लन्च गर्नेछ सायद नेपालमा केही समयपछि। इन्ट्रेस्टिङ यसमा के छ भने साथीहरु, यसमा तपाईहरुलाई बिग डिस्प्लेको साथमा तपाईलाई यसमा एमोलेड डिस्प्ले प्रोवाइड गरिएको छ। अगाडि भिडियोमा म तपाईहरुलाई यसको सबै फिचर्सको बारेमा डिस्कस गर्नेछु साथीहरु। यदि त्यो भन्दा पहिला तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल नोटिफिकेसन पनि प्रेस गरिदिनु, नोटिफिकेसनलाई अल गरिदिनु होला ताकि हामीले यस्तै भिडियो अपलोड गरेपछि त्यसको नोटिफिकेसन तपाईले सबैभन्दा पहिला प्राप्त गर्नुहुनेछ। हुन त साथीहरु, इन्फिनिक्स ब्रान्ड बिस्तारै पपुलर हुँदैछ किनभने यसले एग्रेसिभ प्राइसमा मोबाइललाई लन्च गरिराखेको छ। साथमा यसका फिचर्सहरु पनि एकदमै राम्रो ल्याउने गरेको छ यस फोनले केही समयदेखि आफ्नो मार्केटिङ राम्रो गरेको छ अनि त्यसको साथमा यसले आफ्नो फोनहरुलाई राम्रो फिचर्सका साथमा पनि लन्च गरिराखेको छ। साथमा यसले फेरि इन्फिनिक्स नोट 11 लाई लन्च गरिसकेको छ इन्डियामा। यसको अब 1 या 2 महिनापछि हामीले यसलाई नेपाली मार्केटमा देख्न सक्नेछौं। साथीहरु, तपाईहरुको टाइम वेस्ट नगरी म अब यस फोनको फिचर्सहरुको कुरा गर्नेछु। सबैभन्दा पहिला म यसको डिस्प्लेको कुरा गर्नेछु किनभने डिस्प्ले नै यसमा मेन हाइलाइट छ। किनभने यसमा तपाईहरुलाई 6.7 इन्चको एउटा तपाईलाई ठूलो डिस्प्ले दिएको छ। यो FHD प्लस डिस्प्ले हो। साथमा तपाईलाई एमोलेड डिस्प्ले दिएको छ। यसमा राम्रो कुरा के हो भन्दाखेरि यसमा तपाईलाई 650 को निचको पिक ब्राइटनेस पनि दिएको छ जसमा तपाईलाई घाममा युज गर्दाखेरि पनि तपाईलाई त्यस्तो केही समस्या आउने छैन। यसको परफर्मेन्समा तपाईलाई यसको चिपसेट पनि एकदमै राम्रो दिएको छ। नयाँ चिपसेट दिएको छ। MediaTek को Helio G88 चिपसेट दिएको छ। यो एउटा किपेबल चिपसेट हो, नयाँ चिपसेट हो। यसमा तपाईहरुले गेमिङ पनि राम्रो तरिकाले युज गर्न सक्नुहुन्छ। कुनै पनि त्यस्तो यसमा ल्याग इश्यूज चाहिँ तपाईले यसमा देख्न सक्नुहुने छैन। र CPU पनि यसमा अक्टाकोरको CPU दिएको छ र GPU चाहिँ तपाईलाई यसमा मालिकको G52 GPU यसमा दिएको छ जसले तपाईको गेमिङको ग्राफिक्सलाई पनि अलि इम्प्रुभ गरिदिनेछ। त्यसैगरी यसको क्यामेराको कुरा गर्नु पर्दा हामीलाई यसमा पछाडी क्वाड क्यामेराको सेटअप दिएको छ। तपाईलाई यसमा 50 मेगापिक्सलको मेन क्यामेरा सेन्सर दिएको छ। साथमा 2 मेगापिक्सलको डेप्थ सेन्सर दिएको छ। एउटा QVGA क्यामेरा दिएको छ। अगाडिपट्टि साथीहरु तपाईलाई 16 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। त्यसको साथमा तपाईलाई ड्युल स्टेरियो स्पिकर पनि दिएको छ यस फोनमा। ब्याट्रीको कुरा गर्नु पर्दा यसमा तपाईहरुलाई 5000 mAh को ब्याट्री दिएको छ। साथमा तपाईलाई 33 वाटको फास्ट चार्जर पनि दिएको छ। ब्याट्री पनि ठूलो दिएको छ र साथमा फास्ट चार्जर पनि यसमा तपाईलाई प्रोवाइड गरिएको छ। त्यो नै यसको एउटा राम्रो फिचर्स हो साथीहरु। किनकि अन्डर 20,000 मा तपाईलाई फास्ट चार्जर र प्लस तपाईलाई ठूलो ब्याट्री चाहिँ अरु मोबाइलले सायद प्रदान गरेको छैन होला। र अर्को कुरा के छ भन्दा यसमा तपाईले बिग स्क्रिन हैन, त्यो पनि एउटा एमोलेड डिस्प्ले हैन, जसले गर्दा यो फोन चाहिँ अझै केही पावरफुल चाहिँ यसमा देखिन्छ। बाकी साथीहरु, यसमा तपाईलाई साइड फिंगरप्रिन्ट पनि यसमा दिएको छ। अन्य फिचर्सहरु सबै यसमा सेन्सरहरु तपाईलाई यसमा प्रोवाइड गरिएको छ। अब त्यसैगरी साथीहरु, यसको प्राइसिङलाई हेर्ने भने चाहिँ अब हाम्रो नेपालमा अराउन्ड 20,000 सम्म यसलाई लन्च गर्न सकिन्छ। यदि साथीहरु अन्डर 20,000 मा यो फोनलाई नेपालमा लन्च गरियो भने चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि साथीहरु, तपाईले यस फोनलाई लिन सक्नुहुन्छ किनभने अन्डर 20,000 मा हेर्ने भने चाहिँ यो फोन एकदमै पावरफुल चिपसेट फोन हो। यसमा तपाईलाई ठूलो कुरा के छ भने यसमा तपाईलाई ब्याट्री पनि ठूलो दिएको छ र एमोलेड डिस्प्ले पनि दिएको छ। क्यामेरा पनि तपाईलाई यसमा राम्रो दिएको छ। सबै कुरामा चाहिँ यो फोन एकदमै बेस्ट मानिन्छ। अब साथीहरु, तपाईहरुलाई यो फोन देखेर कस्तो लाग्यो, यस फोनका फिचरहरु कस्तो लाग्यो त्यो मलाई कमेन्टमा शेयर गर्नु होला। यदि तपाईहरु यो फोनको लागि वेट गर्दै हुनुहुन्छ भने चाहिँ ठिकै छ, वेट गर्नुहोस्। यो फोन एकदमै राम्रो छ। यो फोन लिदा हुन्छ। यो फोनको लागि म तपाईलाई सजेस्ट गर्छु। यदि भन्दै साथीहरु, म यस भिडियोबाट बिदा लिन्छु। हवस्, धन्यवाद, नमस्ते।